सबैजनालाई जय मसीह। Hallelujah. Thank you, Lord Jesus. Hallelujah. Thank you, Lord Jesus. Hallelujah. Praise the Lord. Hallelujah. परमेश्वर पिता म तपाईं परमेश्वरलाई धन्यवाद दिन्छु। Hallelujah. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit. प्रभु तपाईलाई धन्यवाद दिन्छु। तपाईको शक्ति, तपाईको सामर्थ्यको लागि धन्यवाद। तपाईको उपस्थितिको लागि धन्यवाद। तपाईको प्रेजेन्सको लागि धन्यवाद। Hallelujah, Lord Jesus. Hallelujah. Thank you, Lord. Thank you, Holy Spirit. Hari Baba Mama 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 Riya La Baba Mama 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 Baba Baba Siri Dara La Bashira La Mandiri Rihala Basiri Andara La Bashira Baba Mandu Riba Mama Mama Manduru Baba Baba Mama परमेश्वर पिता thank you Lord Jesus hallelujah hallelujah Lord Jesus hallelujah riba baba remendora laba shere rendoro mondoro riba na mandoro lobondoro पवित्र आत्मा yes Lord Jesus hallelujah प्रभु धन्यवाद thank you Lord Jesus hallelujah hallelujah Lord Jesus hallelujah riga mama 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 pura mama mama riga la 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 bayande riga mama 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 riga la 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 mama mama rianda la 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 na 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 mama riba mama mama प्रभु यीशु म तपाईलाई धन्यवाद दिन्छु। कन्टिन्यू प्रभु तपाईको आत्माले हामीलाई चलाउनुहोस्। तपाईको शक्तिले हामीलाई चलाउनुहोस्। तपाईको सामर्थ्यले चलाउनुहोस्। हालेलुया पवित्र आत्मा तपाई हाम्रो बीचमा आउनुहोस्। हाम्रो बीचमा प्रकट हुनुहोस् पवित्र आत्मा। तपाईको शक्ति र सामर्थ्यले हामीलाई भर्नुहोस् पवित्र आत्मा। हालेलुया रा ममा ममा रियंगरा मसीना मन्दिरे बियंदोरा ममा ममा रिया ला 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 बायंदरे रे सीरा ला बायंदरा रा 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 बाबा ममा रे रिबा ममा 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 रे Riya la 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 ba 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 siri bingo Riyanda la la ba yande re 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 Ura la ba yande re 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 ma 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 re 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 ma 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 Riha la ba yande re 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 Ura ba ma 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 re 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 ra ra ba yanda ra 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 ma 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 Riya ma ma
decree a movement out of this place. Oh, let's just raise up your voice. Let's pray for Europe right now. 1, 2, 3, pray. Jesus, Europe. Holy Spirit. Pavitra Atma ra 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 ba ba Shira la ba yan de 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 Rira ba ma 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 de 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 Riba ma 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 de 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 Ra ma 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 Rira ra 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 ma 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 Rira ra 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 ma ma yan de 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 पवित्र आत्मा हाम्रो बीचमा आउनुहोस् हालेलुया Hira baba shira la bayan de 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 mama mama de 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 Ikaba shira la mama mama I promise you, I guarantee you all. Rira mama dorama परमेश्वर पिता म तपाईं परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु तपाईं जो हुनुहुन्थ्यो जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता म तपाईं परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु म प्रार्थना गर्छु आजको यो लाइभमा प्रभु तपाईं परमेश्वरको शक्ति अनि सामर्थ्य काम भएको होस् प्रभु हामी जो जति यहाँनिर छौं प्रभु हामी हरेकलाई पवित्र आत्मा तपाईले छुनुहोस् तपाईको आत्माले छुनुहोस् तपाईको शक्ति र तपाईको सामर्थ्यले छुनुहोस् र प्रभु जति वचनहरू हामी यहाँनिर सुन्ने छौं पवित्र आत्मा यो वचनले हाम्रो जीवनमा नयाँ आयामहरू ल्याएको होस् नयाँ सामर्थ्य बोकेर आएको होस् नयाँ एनोइन्टिङ आएको होस् एक महिमादेखि अर्को महिमामा हामीलाई यसले आजको वचनद्वारा हामीलाई लगेको होस् प्रभु हामीलाई सहायता मद्दत गरिदिनुहोस् पवित्र आत्मा हाम्रा आत्मिक आँखाहरू खोलिदिनुहोस् आत्मिक कानहरू खोलिदिनुहोस् आत्मिक आइज खोलिदिनुहोस् आत्मिक हृदयहरू खोलिदिनुहोस् ताकि प्रभु तपाईको वचनको गहिराई लम्बाई र चौडाई हामी जान्न सकौं तपाईको वचनको प्रकाशहरू हाम्रो हृदयमा आउन सकोस् पवित्र आत्माको ज्ञान र बुद्धि हामीले प्राप्त गर्न सकौं र तपाई परमेश्वरको शक्ति अनि सामर्थ्यमा बलवान हुँदै प्रभु तपाईको नाउँमा शक्ति र सामर्थ्य कामहरू यी संसारमा रहँदा हुन सकुन् प्रभु धन्यवाद प्रभु सबै कुराको लागि बाँकी रहल समय सबै कुरा तपाईको हातमा राख्दै आशिष माग्छु जीवित येशू प्रभुको नाममा आमेन हालेलुया प्रेज द लर्ड सबैजनालाई स्वागत छ अनि धेरै धेरै धन्यवाद हामी 5 जना मात्रै छौं नो प्रब्लम हामी 5 जना भए पनि सुरु गर्ने छौं हालेलुया धेरै जनालाई आराधना मन पर्दैन अनि मन नपरेपछि प्रभुको जन कसरी हुने त्यही कारणले आराधनामा धेरै समय बिताउने है प्रभुलाई धन्यवाद निरन्तर दिन सिक्नुपर्छ हामी वचन मात्रै सुन्ने हैन आराधनामा जीवन जिउने बानी गर्नुपर्छ पवित्र आत्मामा जीवन जिउने बानी गर्नुपर्छ प्रार्थनामा जीवन जिउने बानी गर्नुपर्छ हालेलुया नत्र भने हामी अझै प्रभुको शक्ति र सामर्थ्यमा बलवान हुनै सक्दैनौं है हालेलुया
Thank you, Lord Jesus. Hallelujah. Arila banduro laba shiri binduro no monde rebe shira bayandera laba shira laba. Hallelujah. Thank you, Lord Jesus. Hallelujah. ओके हुन्छ हामी वचनलाई अब सुरुवात गर्नेछौँ हामी जतिजना छौँ आशा गर्छु तपाईहरु सबैजना आराम कुशलै हुनुहुन्छ होला र आज हामी प्रभुको वचन पवित्र आत्माको वरदान भनेको के हो भन्ने विषयमा हामी आज प्रभुको वचनबाट सुन्ने छौं सायद आज हामी त्यति धेरै हुँदैनौं होला जस्तो छ किनभने इन्डियामा अन्य देशहरुमा सन्डे संगति हुने भएको कारणले गर्दाखेरि धेरै हुँदैनन् त्यही कारणले गर्दाखेरि हामी जति हुने छौं अनि हामी प्रभुको वचन सुन्ने छौं किनभने प्रभुको वचन तृषितहरुका लागि हो जो पवित्र आत्मामा हंगरनेस भन्छ नि जो तृष्णा बोकेकाहरुका लागि हो हालेलुया सो आउनुहोस् अब हामी परमेश्वरको वचनबाट अब हामी सुरुवात गर्ने छौं र विशेष गरी अबको 2 हप्ता 3 हप्ता जति पनि हामी वचन यहाँनिर सुन्ने छौं ती सबै चाहिँ पवित्र आत्माको र आगोको बप्तिस्माकै बारेमा सुन्ने छौं र यसमा पनि विशेष फोकस चाहिँ हामी पवित्र आत्माको वरदानहरुमा हामी फोकस गर्ने छौं र पवित्र आत्माको वरदान भनेका के हुन् यी कसको निम्ति हुन्छन् र यसलाई कसरी चलाउने र कसरी प्रयोग गर्ने एक वरदानदेखि अर्को वरदानको बीचको सम्बन्ध के हुन्छ एक वरदान 2 वरदान 3 वरदान कसरी मानिसहरु भित्र अपरेट गर्छ र यी सबै कुराहरुको लागि हामी पहिला वचनबाटै सुन्ने छौं सिक्दै जाने छौं अनि कर्मिक रूपमा हामी अगाडि बढ्दै जाने छौं त्यसकारणले गर्दाखेरि तपाईले सुरुदेखि अन्तिमसम्म वचन सुन्नुपर्ने हुन्छ अनि एक पछाडी अर्को तपाईले लगातार सेसनहरु बस्नुपर्ने हुन्छ बीचमा आधा अधुरो शिक्षा सिकेर तपाईले बुझ्नु त हुन्छ तर अझ शक्तिशाली हुन नसक्नु हुनेछ त्यसकारणले गर्दाखेरि तपाई हामी अझ शक्ति र सामर्थ्य हुनु जरुरी हुन्छ हालेलुया सो आउनुहोस् अब हामी पवित्र आत्माको आज चाहिँ इन्ट्रोडक्सन परिचयहरुमा जाने छौं आज परिचयको भाग हुनेछ यो परिचयको भाग धेरै इम्पोर्टेन्ट रहेनछ भन्ने होइन सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इन्ट्रोडक्सन र त्यसपछाडीको भोलि देखि हामी सुरु गर्ने छौं 8 वटा भागहरु छन् जो चाहिँ वरदानहरु तपाईको जीवनमा कति प्रभावकारी हुने र कति प्रभावकारी नहुनेमा ती 8 वटा बुँदाहरु मैले यहाँनिर तयार पारेको छु परमेश्वरले मलाई तयारी पार्नु भएको छ अनि ती 8 वटा बुँदाले हामीलाई जनाउने छ कि हामी कति शक्ति र सामर्थ्य सेवकाई गर्दै छौं तपाई र मेरो जीवनबाट किन यति शक्तिशाली सेवकाईहरु भइरहेको छैन तपाईले हामीले आफैलाई सच्याउने मौका पाउने छौं सो आज हामी हेर्ने छौं पवित्र आत्माको 12 वटा अथवा 25-26 वटा वरदानहरु छन् तर हामी आज यहाँनिर श्री वरदानहरुको इन्ट्रोडक्सनको बारेमा मात्र हेर्ने छौं पवित्र आत्माका वरदानहरुको बारेमा पहिलो कोरिन्थीको पुस्तक हामी 12 अध्यायदेखि 12 अध्यायको 7 देखि हामी 7 पददेखि 11 पदसम्म हामी देख्छौं र त्यसपछाडी रोमीको पुस्तक 8 अध्यायमा छ अनि त्यसै गरिकन एफिसीको पुस्तक 4 अध्यायमा पनि हामी त्यहाँनिर देख्छौं 11 मा त्यहाँ चाहिँ शिक्षाको बारेमा दिएका छन् र यहाँनिर हामी हेर्ने छौं पवित्र आत्माका 9 वटा वरदानहरुको वर्णन गरिएको र 9 वटा वरदानहरु प्रभुले हामीलाई सित्तैमा दिनु भएको आशीषहरु हुन् भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ है हामीले 9 वटा वरदानहरु यो चाहिँ परमेश्वरको उपहार हाम्रो निम्ति हो यो पवित्र आत्माको नितान्तै फ्री गिफ्ट हो तपाई र मेरो लागि हालेलुया त्यसकारणले गर्दाखेरि हामी बडो सिरियस भएर परमेश्वरको वचनलाई सुन्नु पर्छ र वरदान हामी कमाउन सक्दैनौं तर यसलाई पाउनको लागि हामीले
निकट अभिलाषा चाहिँ राख्न सक्नुपर्छ। हालेलुया। यो कमाउने भन्दा पनि हामीले परमेश्वरको सेवकाईको लागि उहाँले हामीलाई हामी सित्तैमा बिना कुनै मूल्य र कस्ट पे गरेर परमेश्वरले हामीलाई उहाँकै महिमाको लागि नितान्तै परमेश्वरको राज्य विस्तारको निम्ति हामीलाई दिनुभएको छ। र परमेश्वरले यी वरदानहरू एउटै उद्देश्य प्रतीकका लागि दिनु भएको छ। त्यो हो मण्डलीको सुधारको लागि र हाम्रो आत्मिक वृद्धिको लागि परमेश्वरले र उहाँको महिमाको लागि मात्रै यी वरदानहरू दिएको छ बाइबलमा र तपाईँ र मेरो निम्ति व्यवस्थित गरिएको छ। पहिलो कोरिन्थीको पुस्तक 12को 7 पद र 14 को 12 पदमा तपाईले देख्नुहुन्छ र एफिसीको पुस्तक 4 को 11 मा मैले भनिसकेँ वर्णन गरिएको ख्रिस्टको सेवकाईका 5 वटा वरदान जसलाई सेवकाईका 5 खण्डे बोलावट पनि भनिन्छ। जस्तै पेरितीय बोलावट 5 फिल मिनिस्ट्री पनि भनेर भन्ने गर्छन् विभिन्न टिचर्स अगुवाहरूले। र हामीले यहाँनिर हेर्नुपर्ने कुराहरू र बुझ्नुपर्ने कुराहरू धेरै गहन र गम्भीर छ। जब हामी वचनलाई ठिक ढङ्गबाट सिक्छौँ, बुझ्छौँ अनि त्यही प्रकारको अभिषेकमा हामी बग्छौँ र हाम्रो मण्डली पनि त्यही आत्मिक लेभलबाट र त्यही उचाइबाट हाम्रो मण्डलीहरूमा सेवकाईहरूमा त्यसको प्रभावकारिता हुने गर्छ। त्यस कारणले गर्दा पहिलो कुरा हामी अन्डरस्ट्यान्ड हुनु जरुरी छ, बुझ्नु जरुरी छ। बुझेपछि अनि त्यसलाई कसरी चलाउने भन्ने कुराको हामीलाई अभिषेक र वरदानकै खाँचो पर्छ। त्यस कारणले गर्दाखेरि आउनुहोस् अब हामी हेर्नेछौँ र यी पवित्र आत्माका वरदानहरू भन्दा भिन्दै हुन्। हामी देख्न सक्छौँ यो 5 फिल मिनिस्ट्री पेरितीय वरदान र त्यस पछाडि पवित्र आत्माको वरदान, यी दुईवटा वरदान चाहिँ नितान्तै भिन्नै क्याटेगोरीमा यहाँनिर छन् है। पवित्र आत्माका 9वटा वरदान हुन् भने 5वटा वरदान चाहिँ यो चाहिँ विशेष प्रकारको व्यक्तिहरू जसलाई परमेश्वरले आफ्नो सेवकाईको लागि बोलावट गरेकाहरूलाई मात्रै दिनुहुन्छ। यो अपोस्टोलिक एनोइन्टिङको बारेमा 5 फिल मिनिस्ट्रीको बारेमा मैले यहाँनिर कुरा गरिरहेको छु। र पवित्र आत्माको वरदान चाहिँ सबै प्रकारको विश्वासीहरूका निम्ति, परमेश्वरका सबै छोरा छोरीहरूका निम्ति हो भने 5वटा वरदानहरू चाहिँ विशेष गरी पवित्र आत्माको नभइकन यो चाहिँ पेरितीय र अपोस्टोलिक बोलावटमा भएकाहरूका निम्ति चाहिँ यो डिफ्रेन्ट तरिकाले काम गर्ने हुन्छ। यो पवित्र आत्माको 9वटा वरदानहरू चाहिँ हामी सबैका लागि हो र विशेष गरिकन 5 फिल मिनिस्ट्री 5वटा वरदान चाहिँ परमेश्वरले बोलावट गरेका र परमेश्वरको इच्छा र उहाँले चाहनुभएका व्यक्ति र उद्देश्यका लागि परमेश्वरले विभिन्न व्यक्तिहरूलाई अलरेडी दिनुभएको हुन्छ। हालेलुया। यसको बारेमा म पछि विस्तारमा तपाईसँग अझ बोल्नेछु। सेवकाईका वरदानहरू चाहिँ प्रार्थनाद्वारा पाउन सकिँदैन। उहाँको इच्छा अनुसार सेवामा बोलाइएकाहरूलाई मात्रै परमेश्वरले ती प्रदान गर्नुहुन्छ। हालेलुया। यहाँनिर तपाईँ नितान्तै कन्फ्युज नहुनु होला। मैले सेवकाईका वरदान भनेको मिनिस्ट्रियल गिफ्ट भनेर हामी भन्ने गर्छौँ। सेवकाईका इङ्ग्लिसमा वरदानहरू अथवा इङ्ग्लिसमा भन्दा पर्दा मिनिस्ट्रियल गिफ्ट, नेपालीमा सेवकाईका वरदान र अर्को भन्दा पेरितीय बोलावट अथवा पेरितीय सेवकाई 5 फिल मिनिस्ट्री भनेर हामी बुझ्ने गर्छौँ। र यो वरदानहरू चाहिँ विशेष गरिकन तपाईँ र मैले घुँडा टेकेर प्रार्थना गरेर आउँदैन। यो चाहिँ परमेश्वरले विशेष तरिकाले
है उहाँको सेवाकाई गर्नेहरूका लागि बोलावट भएकाहरू बोलाइएकाहरूका लागि मात्रै यो वरदानहरू परमेश्वरले प्रदान गर्नुहुन्छ अथवा दिनुहुन्छ। हालेलुया। र त्यस पछाडि हामी यी कुराहरू तपाईँले पुष्टि गर्न म हिब्रूको पुस्तक 5 अध्यायको 4 र 5 पद पढेर सुनाइदिन चाहन्छु ताकि तपाईँ कन्फ्युज नहुनुहोस्। यहाँनिर यसरी लेखिएको छ हिब्रूको पुस्तक 5 को 4 पदमा, कसैले यो सम्मान आफै लिन सक्दैन, तर हारून जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ अथवा परमेश्वरले बोलाउनुहुन्छ। र त्यस पछाडि 5 पदले भन्छ, ख्रिस्टले पनि प्रधान पुजारी हुन आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यही अथवा सही भन्नुहुनेबाट नियुक्त हुनुभयो। हालेलुया। तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु। यहाँनिर अब स्पष्ट हुँदछ। हालेलुया, हालेलुया, हालेलुया। हामी यहाँनिर स्पष्ट अझ हुन्छौँ। त्यस कारणले गर्दाखेरि 4 र 5 पदले हामीलाई पुरो स्पष्ट पारेको छ। कसैले सम्मान पाउनको लागि है, अझै तपाईँले बुझ्नुहुन्छ। हालेलुया। कसैले यो सम्मान आफै लिन सक्दैन, तर हारून जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ भनेर यहाँनिर मतलब आफैलाई यी वरदानहरू हामीले रिसिभ गर्न सक्दैनौँ, प्रार्थनाद्वारा पनि पाउन सक्दैनौँ। तर 5 पदले भन्छ, ख्रिस्टले पनि प्रधान पुजारी हुन आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त हुनुभयो। तिमी मेरा पुत्र हौ र मैले नै आज तिमीलाई जन्माएको छु भन्ने कुरा तपाईँ र मैले पढ्यौँ। अहिले यहाँ हामीले स्पष्ट हुनुपर्ने कुरा एउटा के छ भने, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने, यहाँनिर एउटा महत्त्वपूर्ण सन्देश लुकिरहेको छ। मानिसहरू हामी धेरै 40, 80 कति हामी उपवास बस्छौँ, तर एकदमै राम्रो, धेरै राम्रो, अझै बस्नुपर्छ। तर पवित्र आत्माको वरदानहरू चाहिँ पवित्र आत्माका वरदानहरू हुन् भने, अनि हामी देख्छौँ यो 5 फिल्ड मिनिस्ट्री र मिनिस्ट्रियल गिफ्ट चाहिँ परमेश्वरले विशेष आफ्ना छोराछोरी जसलाई चाहिँ उहाँले यो अपोस्टोलिक सेवाकाईका निम्ति बोलावट भएका व्यक्तिहरूलाई मात्रै उहाँले प्रदान गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ। त्यो पनि त्यो व्यक्ति तयारी भएको हुनुपर्छ, प्रार्थना गरेको हुनुपर्छ, अनि पिताले आफैले ती वरदानहरूले भरिपूर्ण गर्नुहुन्छ। अर्कोतिर 9वटा आत्माका वरदानहरू आत्माले भरिएका हरेक विश्वासीहरूका निम्ति हुन्। पवित्र आत्माका 9वटा वरदान चाहिँ हरेक विश्वासी, पास्टर्स, लिडर्स, अगुवा, इभन त्यो 5 फिल्ड मिनिस्ट्रीको वरदान पाएका सबैका निम्ति पनि यो पवित्र आत्माको वरदानहरू हुन्। अब तपाईलाई मैले अझ कन्फ्युज नपार्नको लागि मैले यो भनिरहेको छैन जसरी प्रेरित अभिषेक भएका व्यक्तिहरूमा पवित्र आत्माको 9वटा वरदानको खाँचो छैन भन्ने होइन। ती व्यक्तिहरूको लागि पनि यो अभिषेक खाँचो पर्छ, 9वटा वरदानको खाँचो त्यहाँ पनि पर्छ। त्यो अलरेडी परमेश्वरले हरेकलाई दिएको हुन्छ। र विशेष गरी कतिजना वरदानहरू भएको तर मण्डलीमा अभ्यास नगर्ने व्यक्तिहरूमा यो 5 फिल्ड मिनिस्ट्रीमा भएको वरदानहरूलाई प्रयोग गरिराखेको मात्रै हुन्छ। पवित्र आत्माको वरदानमा उनीहरू
रुचि राख्दैनन् र मण्डलीमा अभ्यास नगर्ने मण्डलीहरू जो छन् उनीहरूमा चाहिँ विशेष प्रकारको यो मिनिस्ट्रियल गिफ्टद्वारा मात्रै मण्डली चलाइराखेको र सेवकाई गरिराखेको तपाईँले भेटाउनुहुन्छ आज संसारमा। किनभने उनीहरूले पवित्र आत्माको सेवकाईलाई मण्डलीमा मान्यता दिइराखेका हुँदैनन्, पवित्र आत्माको वरदानहरूलाई उनीहरूले चलाउन खोजिरहेका हुँदैनन्। अनि यी कारणले गर्दाखेरि उनीहरूमा चाहिँ फाइभ फिल्ड मिनिस्ट्री अर्थात् मिनिस्ट्रियल गिफ्टद्वारा मात्रै मण्डली चलाइराखेका हुन्छन्। त्यस कारणले गर्दाखेरि पावल यहाँनिर सीमित छैनन्। पावलले भन्छन् हरेक विश्वासीका निम्ति, हरेक मानिसहरूका निम्ति पवित्र आत्माका 9वटा वरदानहरू परमेश्वरले हामीलाई सित्तैमा उपहार स्वरूप दिनको लागि तयारी राख्नुभएका छन्। हालेलुया। त्यो सबैका निम्ति हो। यो हामीले प्रार्थनाद्वारा रिसिभ गर्न सक्छौँ। प्रार्थनाद्वारा प्रभुको उपस्थितिमा गएर तपाईँ र मेरो आराधनाको जीवनशैलीद्वारा हामीले यी 9वटा वरदानहरू रिसिभ गर्न सक्छौँ हाम्रो जीवनमा। ती प्रभुसँग माग्न हामीलाई अर्ती पनि दिएको छ। बाइबलमा हामी देख्छौँ पावलले धेरैचोटि जोड दिएर भनेका छन्, तिमीहरू पवित्र आत्माका वरदानहरू प्रति अनजान बस भनेर म चाहदिन। म चाहना गर्छु कि तिमीहरूले पवित्र आत्माका 9वटा वरदानहरूको बारेमा बुझ अनि माग र ती मण्डलीको फाइदाको लागि, परमेश्वरको राज्य विस्तारको निम्ति, मण्डलीमा आत्मिक सुधारको निम्ति, मण्डलीमा जागृति ल्याउनको लागि, मण्डलीलाई राइट वेमा हिँडाउनको लागि तिमीहरूले यी पवित्र आत्माका 9वटा वरदानहरूलाई परमेश्वरसँग, पवित्र आत्मासँग तिमीहरूले माग भनेर पावलले हामी सबैजनालाई यो अर्ती दिएको हामी बाइबलमा देख्छौँ। 12:1 तपाईँले यो भेटाउनुहुन्छ। म एकछिनमा पढ्नेछु। हालेलुया। पावलले ती प्रभुसँग माग्नलाई हामीलाई अर्ती दिएका छन्, त्यसैले हामी माग्न पर्छ। प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया। प्रभुसँग माग्नेहरूका लागि अस्ति पनि मैले भनेको थिएँ, जसले माग्छ उसका निम्ति स्वर्ग उगारिन्छ भनेर बाइबलले भन्छ। जसले घचघच्याइरहन्छ निरन्तर, जसले निरन्तर स्वर्गको ढोका घचघच्याउँछ त्यसका निम्ति स्वर्ग उगारिनेछ। हालेलुया। अनि स्वर्गबाट आशिष तपाईँ र मलाई मिल्नेछ। त्यसैले पावलले यहाँनिर सजेस्ट गर्छन् कि हामी निरन्तर प्रभुको वरदानलाई माग्ने र निरन्तर प्रभुको पवित्र आत्मा र आगोको बप्तिस्माको लागि हामी निरन्तर मण्डली इच्छुक भइ नै रहनुपर्छ भनेर हामीलाई यहाँनिर सिकाइएको छ। कुनै विश्वासी चाहन अथवा यहाँनिर प्रेरितीय सेवकाईको निम्ति बोलावट नभए तापनि ती 9वटा पवित्र आत्माका वरदानहरूद्वारा मण्डलीको लागि आशिषमय र फलदायी हुन सक्छन् अथवा हुन्छन्। कुनै पनि विश्वासीलाई नचलाए अथवा पवित्र आत्माको त्यो मिनिस्ट्रियल गिफ्टहरू नभए तापनि परमेश्वरले दिनुभएका पवित्र आत्माका 9वटा वरदानले पनि मण्डलीमा त्यत्तिकै सामर्थ्य कामहरू हुन्छ जति चाहिँ त्यो मिनिस्ट्रियल गिफ्ट भएको व्यक्तिसँग हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर अनजान बस्नु जरुरत छैन। हामी निरन्तर पवित्र आत्मामा प्रज्वलित हुनेहरूका लागि, निरन्तर प्रभुको आत्मामा बग्नेहरूका लागि यो व्यवस्था बाइबलले गरेको छ। हालेलुया। त्यसै कारणले गर्दा हामी निरन्तर मागी नै राख्नु पर्ने हुन्छ। हालेलुया। अब हामी अलि अगाडि हेर्नेछ। हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया। रुगा साह्रै लागेको छ, नाक बन्द भइराखेको अवस्था छ, माफ गरिदिनु होला। पहिलो कोरिन्थीको पुस्तक 12:1 यसरी पावल भन्छन्, भाइ हो आत्मिक वरदानको विषयमा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन।
पवित्र आत्माको बप्तिस्माको अनुभव अथवा अनुभवको क्षेत्रमा रहेर उहाँको कार्यलाई हामी बुझौँ भन्ने कुरा यहाँनिर परमेश्वर पनि चाहनुहुन्छ। पावलले पनि यी कुरा मण्डलीलाई बडो सिरियसमा लेखेका छन्। यहाँनिर भन्छन्, भाइ हो, तिमीहरू आत्मिक वरदानको विषयमा तिमीहरू अनजान बस रहो भन्ने मेरो इच्छा छैन र पवित्र आत्माको बप्तिस्मा पाऊ मण्डली। पवित्र आत्मामा अब तिमीहरू जागृत भएर जाओ। पवित्र आत्माका शक्ति र सामर्थ्यमा तिमीहरू भरिपूर्ण भएर मण्डलीलाई अगाडि बढाओ भन्ने मेरो इच्छा हो भन्छन् पावल। अब तिमीहरू पवित्र आत्मामा भरिपूर्ण हुनुपर्छ। अन्य भाषामा अब मण्डली भरिपूर्ण हुनुपर्छ। प्रभुको शक्ति र सामर्थ्यले मण्डली अब भरिपूर्ण हुनुपर्छ। प्रभुको आत्मामा मण्डली अगाडि बढ्नुपर्छ। प्रभुको अभिषेकमा मण्डली अगाडि बढ्नुपर्छ। आत्मामा, शक्तिमा, सामर्थ्यमा मण्डली अब निरन्तर अगाडि बढ्नुपर्छ भनेर यहाँनिर पावलले जोड दिइरहेका छन्। हालेलुया। कति मण्डलीहरू आज पवित्र आत्माको वरदानहरूको विषयमा धेरै अनजान भएका छन्, अनजान पारिएको छ। आज मानिसहरूको सही शिक्षा नपाएको कारणले मण्डली अन्यलमा परेको छ, अनजान भइराखेको छ। यी वरदानहरू त छन्, बाइबलमा पढ्छन् बारम्बार, कसरी चलाउने, के का निम्ति दिएको हो, के को लागि हो भनेर आज मण्डली अन्धकारमा छ। यसको प्रकाशहरू पारिएको छैन। मण्डलीका अगुवाहरूले यसलाई सही तरिकाले शिक्षा सिकाउन सकिरहेका छैनन्। सही तरिकाले पवित्र आत्माको प्रकाशहरू त्यहाँनिर आउन सकिरहेको छैन र मण्डलीलाई अनजानमा राख्ने कामहरू भइराखेको छ। जब यो शक्ति र सामर्थ्यको रहस्य मण्डलीले थाहा पाउँछ, विश्वासीहरूले बुझ्छन्, अनि देशमा रिभाइभल आउँछ, मण्डलीमा रिभाइभल आउँछ, आत्माको वृद्धिहरू हुन्छ, मण्डलीहरू वृद्धि भएर जान्छ। मण्डलीमा मानिसहरूको संख्या एकदमै खात लागेर, चाङका चाङ लागेर मानिसहरू प्रभुमा आउन थाल्छन्। गाउँका गाउँ परिवर्तन भएर आउँछ। मानिसहरू पश्चाताप गर्दै रुँदै प्रभुको राज्यमा आउँछन्। यो चाहिँ एउटै कामले हुन्छ, त्यो चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यमा हुने डेमोन्स्ट्रेसनबाट हो। त्यसैले आज तपाईँ र म अनजान रहनु आवश्यक छैन। तपाईँ र म अनजान रहनु पर्दैन, किनभने हामी सबैका हितका लागि पवित्र आत्माका वरदानहरू दिएको छ। मण्डलीको लागि पवित्र आत्माको वरदान दिएको छ। हरेक विश्वासीलाई आज आत्मिक रूपमा शक्ति र सामर्थ्य हुनको लागि आत्माका वरदानहरू दिएको छ। आज यी वरदानहरूलाई चलाउनको लागि तपाईँ र मलाई पवित्र आत्माले उत्साह दिइराख्नु भएको छ। निरन्तर हामीलाई शक्ति र सामर्थ्य पारिराख्नु भएको छ। आफ्ना वरदानहरूलाई, दिएका वरदानहरूलाई प्रयोग गर्नको लागि आज तपाईँ र म अनजान रहनु पर्दैन। पिँढीहरू चलाउनु पर्छ। अब यी वरदानहरूलाई हामीलाई रिस्टोर गरेर राख्नको लागि दिएको होइन। तपाईलाई पवित्र आत्माका अगमबानीका वरदानहरू छन्, चङ्गाईका वरदानहरू, विश्वासका वरदान, आश्चर्य कर्मका वरदानहरू, रेभुलेसन प्रकाशका वरदानहरू छन्। आश्चर्य कर्महरू गर्ने, आत्मा छुट्याउने वरदान, अन्य भाषा र अन्य भाषाको उल्टा गर्ने वरदान तपाईलाई किन दिएको छ? तपाईलाई राख्नलाई हो, तपाईमा रहिरहनलाई त हो, तर तपाईले ती प्रयोग गरेर मण्डलीमा आशिष ल्याउनको लागि हो, मण्डलीको सुधारका निम्ति हो, आफ्नो आत्माको वृद्धिको लागि हो। अनि तपाईले चलाउनुहुन्न भने के का लागि तपाईलाई वरदान चाहियो? के का लागि तपाईलाई वरदान चाहियो? किन तपाईलाई आज यी वरदानको खाँचो पर्छ? किनभने यी मण्डलीमा चलाउनु पर्छ। तपाईँ र मैले युज गरून् र परमेश्वरको महिमा होस् भन्ने हेतुले पवित्र आत्माले हामीलाई ती 9वटा वरदानहरूले भर्नु भएको छ। उहाँको आत्माले हामीलाई शक्ति र सामर्थ्य पार्नु भएको छ। आज हामीले यी प्रयोग गर्नुपर्छ। आज हामी अनजान रहनु हुँदैन। यी बारेमा हामी अब गुमराहमा बस्नु पर्दैन। अब ज्योति आएको छ, उठ्नु पर्ने समय आएको छ।
प्रकाशमान हुने समय आएको छ, किनभने पवित्र आत्मा हामीमा आउनु भएको छ, उहाँको ज्योति हामीमा आएको छ, उहाँको शक्ति हामीमा आएको छ, उहाँको सामर्थ्य हामीमा आएको छ, उहाँको एनोइन्टिङ हामीमा आएको छ, 9वटा वरदानहरू हामीमा आएको छ, उहाँको ज्ञान र बुद्धिका वरदान हामीमा आएको छ, चङ्गाई र आश्चर्य कर्म गर्ने वरदानले उहाँले हामीलाई भर्नु भएको छ, विश्वासको वरदानले भर्नु भएको छ, शक्ति र सामर्थ्यका वरदानले हामीलाई भर्नु भएको छ, अगमबानीका वरदानले भर्नु भएको छ। अझै पनि तपाईँ र म अनजान बस्ने, अझै पनि हामी अन्धकारमै रहने, अब त जाग्ने बेला आयो, अब प्रकाशमान हुने बेला आयो, अब उठ्ने बेला आयो, अब प्रकाशमान हुने समय आएको छ, किनभने तेरो निम्ति ज्योति उदाएको छ। हालेलुया, हालेलुया लॉर्ड जीसस। उठ र प्रकाशमान हुने समय आएको छ। बिकज अफ होली स्पिरिट एन्ड फायर वी आर क्यारियर। हामीमा पवित्र आत्मा हालिएको छ, पवित्र आत्माको वरदानले हामीलाई भर्नु भएको छ। अझै पनि तपाईँ अनजान बस्ने, अझै पनि तपाईँ गुमराहमै बस्ने, अझै पनि यहाँनिर पावलले किन कोरिन्थीका मण्डलीलाई भनिरहेका छन्, किनभने उनीहरूको लागि पावलले हात राखेर प्रार्थना गरे, पवित्र आत्माको वरदानहरू उनीहरूले पाए, अन्य भाषा उनीहरूले बोलेका छन्, अगम बानी उनीहरूले बोलेका छन्, आश्चर्य कर्म उनीहरूको जीवनबाट भइरहेको भयो पाए र पनि उनीहरू अनजानमा छन्। त्यसैले पावलले तिनीहरूलाई भन्छन्, अब तिमीहरू अनजानमा रह, म चाहदिन, तिमीहरूमा भएको वरदानलाई चलाऊ, तिमीहरूमा भएका वरदानहरू, आत्मिक वरदानहरूलाई चलाऊ र मण्डलीमा रिभाइभल ल्याऊ, जागृति हो, चलायमान हो। ती कुराहरूलाई युज गरेर मण्डलीमा रिभाइभल ल्याउने कुराहरू हुन् वरदानहरूको बारेमा। त्यही भएर भाइ हो, आत्मिक वरदानको विषयमा तिमीहरू अनजान रह भन्ने म इच्छा मेरो छैन, पवित्र आत्माको इच्छा पनि छैन। तिमीहरू अनजान बस, तिमीहरूले वरदानहरूको बारेमा ज्ञानै नपाएर सधैँभरि विश्वास गरेर अन्तिममा मर्नको लागि हाम्रो बोलावट भएको होइन। हामी आत्मिक वरदानहरूको प्रकाश पाएर ती वरदानको शक्ति र सामर्थ्यले भरिपूर्ण भएर आज मण्डलीमा शक्तिशाली र सामर्थ्य सेवकाई गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलावट गर्नुभएको हो। तपाईँ यही शक्तिको लागि, यही सामर्थ्यका साथ प्रभुको सेवाको लागि तपाईँ र मेरो बोलावट भएको प्रियहरू। हालेलुया। आज तपाईँ किन अनजान बस्दै हुनुहुन्छ? आफूले वरदान पाएर पनि किन चलाइराख्नु भएको छैन? प्रभुको शक्ति र सामर्थ्यमा भरिँदै जाने बेला होइन? प्रभुको शक्ति र सामर्थ्यमा अझ पावरफुल एक महिमादेखि अर्को महिमामा लम्कदै जाने बेला आएको होइन र प्रियहरू? हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो समय आएको छ प्रियहरू। अब हामी अनजान बस्ने समयहरू होइनन्। हालेलुया। त्यसैले यहाँनिर पावल चाहन्छन् पवित्र आत्माको बप्तिस्माको अनुभवको क्षेत्रमा रहेर है हरेक उहाँका हरेक कार्यलाई हामी बुझ्न सकौं भन्ने कुरा परमेश्वरको इच्छा यहाँनिर गर्नुहुन्छ है। उहाँको वरदानहरू पाएर उहाँका 9वटा वरदानले हामी भरिपूर्ण भएर प्रभुको सेवामा लागेको परमेश्वर चाहनुहुन्छ। उहाँको महिमा गरेको प्रभु चाहनुहुन्छ। उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ। हालेलुया, हालेलुया। आज के हामी तयारी छौं प्रियहरू? हालेलुया। के हामी तयारी छौं? आज हामी के तयारी छौं? हालेलुया। माफ गरिदिनु होला, यहाँनिर आज अलिकति यो घाम लागिराखेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि पावल भन्छन् तिमीहरू आत्माका वरदानहरूको बारेमा अनजान रह भन्ने म चाहना गर्दिन प्रियहरू। म पनि चाहना गर्दिन, परमेश्वर पनि चाहना गर्नुहुन्न, येशू ख्रीष्ट पनि चाहना गर्नुहुन्न, पवित्र आत्मा आफै पनि चाहना गर्नुहुन्न। उहाँ आफै आउन चाहनुहुन्छ। यी वरदानहरूले तपाईँ र मलाई
इक्विप भन्छ इङ्ग्लिसमा, भरिपूर्ण गर्न चाहनुहुन्छ। हालेलुया। हरेक विश्वासीले पवित्र आत्माको भरिपूर्णताको अनुभव गर्दै उहाँको जीवनमा आत्माका वरदानहरू अथवा हाम्रो जीवनमा आत्माको वरदान अथवा पवित्र आत्माका वरदानहरूले है छछल्किएको होस् भन्ने चाहनुहुन्छ। परिपूर्ण है, परिपूर्ण मौलाएको, छछल्किएको भन्ने शब्द मैले लेखेको छु है, परिपूर्ण भएर पोखिएको होस्। भजन सङ्ग्रह 23 लेखिएको छ, सायद 5 र 6 पदमा, मेरो कचौरा भरिएर पोखिँदछ है, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ र मेरो कचौरा भरिएर पोखिँदछ भन्ने वचनलाई याद गर्नुभएको छ। हालेलुया। यही कुरालाई हाम्रो जीवनमा पुरा भएको परमेश्वर इच्छा गर्नुहुन्छ है। पवित्र आत्माका वरदानहरूले तपाईँ र म परिपूर्ण भएका, छाताछुङ्ग भएका होइन, छर्लम्मै डुबेका, हालेलुया, पवित्र आत्माको नदीमा नुहाएको, पवित्र आत्माको त्यो सागरमा हामी डुबेको, पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँ र म बलवान भएको उहाँ चाहना गर्नुहुन्छ प्रियहरू। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा शक्ति र सामर्थ्यको कामहरू हुनुपर्छ है भाइ बहिनीहरू। हालेलुया। पवित्र आत्माको अनुभव गर्नै पर्छ। पवित्र आत्माको उहाँको सामर्थ्यको आज हरेक व्यक्तिले, हरेक मण्डलीमा पवित्र आत्माका बप्तिस्माका कुराहरूको शिक्षा हुनुपर्छ, प्रचारहरू हुनुपर्छ, डेमोन्स्ट्रेसन हुनुपर्छ, सामर्थ्य कामहरू हुनुपर्छ। किनभने तपाईँले नबोलिदिएर, तपाईँले नसिकाइदिएर आज मण्डलीमा विश्वासीहरूले यी कुराहरू बुझ्न सकिरहेका छैनन्। जब उनीहरूले बुझ्छन् अनि पवित्र आत्माको निम्ति प्रार्थना गर्छन्, पवित्र आत्माको भोक र तृष्णा उनीहरूमा जाग्ने हुन्छ अनि पवित्र आत्माले भरिनको लागि उनीहरू इच्छुक हुन्छन्। अनि जब तपाईँ प्रार्थना गरिदिनुहुन्छ, उहाँको आत्माले उहाँलाई भरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो पनि उद्देश्य यही हो, तपाईँलाई ज्ञान र बुद्धि दिनु मात्रै मेरो यहाँनिर म लाइभ गर्दिनँ। ज्ञान बुद्धिका साथसाथै पवित्र आत्माको बप्तिस्मा र अनुभवलाई तपाईँले रिसिभ गरेको म चाहना गर्छु। पवित्र आत्माको वरदानले तपाईँ भरिपूर्ण भएको म चाहना गर्छु र तपाईँको जीवनबाट अगमबानीको सेवकाई भएको है पवित्र आत्मा चाहनुहुन्छ, म पनि चाहना गर्छु। यहाँनिर अगमवक्ता तयारी हुन्, प्रचारकहरू, अगमवक्ता, अपोस्टलहरू, शक्तिशाली चङ्गाई गर्ने प्रचारकहरू जन्मिउन् भन्ने मेरो चाहना हो र प्रभु स्वयं पनि यी कुराहरूको इच्छा गर्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईँलाई शिक्षा दिनु मात्र होइन, तर आत्माका वरदानहरूले भरिपूर्ण हुन् भन्ने उद्देश्यका साथ तपाईँका लागि निरन्तर म यहाँनिरबाट प्रे गरिराखेको हुन्छु। हालेलुया। 9वटा वरदानहरू चाहिँ विश्वासीहरूका गहनाहरू हुन्। पहिलो कोरिन्थी हामी 12:8 हामी 10 पदसम्म देख्छौँ। यी पवित्र आत्माका तपाईँ र मेरो निम्ति चाहिँ गहनाहरू हुन् प्रियहरू, गहनाहरू हुन्। यो चाहिँ पवित्र आत्माका शक्ति र सामर्थ्यका गहनाहरू हुन्। 9वटा वरदानहरू चाहिँ तपाईँ र मेरो आत्मिक जीवनको लागि गहनाहरू हुन् है। वचन प्रचार गर्ने, अन्य भाषा बोल्ने, अन्य भाषाको उल्था गर्ने, शक्ति र सामर्थ्य काम गर्ने है, विश्वासद्वारा प्रभुका शक्तिशाली काम गर्ने, विश्वासद्वारा ज्ञान बुद्धि, विश्वासद्वारा तपाईँ र मैले आश्चर्य कर्म गर्ने, यी शक्ति र सामर्थ्य चाहिँ तपाईँ र मेरो निम्ति एउटा गहनाहरू हुन्। यी शक्ति हुन्, यी सामर्थ्य हुन्। आज यी सबै गहनाहरू मण्डलीले पाउनुपर्छ, हरेक विश्वासीले पाउनुपर्छ। हरेक जो परमेश्वरले बोलाउनु भएका चुनिएकाहरू सबैले आज यी गहना लाएर परमेश्वरको राज्यमा चमचमाउँदो र सामर्थ्य आज भएको परमेश्वर चाहना गर्नुहुन्छ। हालेलुया। तपाईँ चाहना गर्दै हुनुहुन्छ कि नै? यहाँ पावलले 9वटा वरदानहरूको एउटा सूची तयार गर्छन् र ती 9वटा वरदानहरूलाई
तीन समूहमा विभाजन गरिएको हामी देख्छौँ। हालेलुया। तीनवटा समूहमा विभाजन गरिएको छ है। तीनवटा समूहमा पहिलो समूहमा पर्छन् निर्देशनात्मक अथवा प्रकाशका वरदानहरू भनेर हामी बुझ्न सक्छौँ। तपाईँले लेख्न सक्नुहुन्छ। यी 9वटा वरदानको 3वटा वर्गीकरणहरू छन्, अर्थात् 3वटा क्षेत्रमा विभाजन गरिएका छन्। पहिलो चाहिँ 3वटा वरदान चाहिँ प्रकाशको वरदान भनेर चिनिन्छन्। प्रकाशको वरदान भनेर जसले प्रकाश पार्ने कामहरू गर्छ, जसले हामीलाई नयाँ रेभुलेसन, नयाँ ज्ञान, नयाँ बुद्धि, नयाँ कुराहरू प्रकाश पार्ने कामहरू गर्छ। यी 9वटा वरदान मध्येमा 3वटा वरदानहरू चाहिँ प्रकाशका वरदानहरूको क्याटेगोरीमा पर्छन्। पहिलो वरदान हो बुद्धिको वरदान। यो प्रकाशको वरदानमा पर्ने चाहिँ पहिलो बुद्धिको वरदान, दोस्रो चाहिँ ज्ञानको वरदान र तेस्रो चाहिँ आत्माहरू छुट्याउन सक्ने वरदान है। आत्माहरू छुट्याउन सक्ने वरदान। यी 3वटा वरदान चाहिँ प्रकाशको वरदानको क्याटेगोरीभित्र पावलले राखेका छन् है। प्रकाशको वरदानहरूमा बुद्धिको वरदान, ज्ञानको वरदान र आत्मा छुट्याउने वरदान पर्छन् भने दोस्रो वर्गीकरण छ शक्तिका वरदानहरू है। शक्तिशाली वरदानहरू जसले आश्चर्य कर्महरू गर्छन्, चङ्गाइका कुराहरू, ठुला ठुला मिराकल्सका कामहरू गर्ने वरदानहरूलाई चाहिँ शक्तिका वरदानहरू भनिन्छ। जसलाई चाहिँ 3वटा वरदानहरू छन् जो चाहिँ यो शक्ति र सामर्थ्य कामहरू अहिले संसारमा जति पनि भइराखेको छ यी 3वटा वरदानहरूद्वारा भइराखेको हामी देख्छौँ। शक्तिका वरदानमा 3वटा वरदानहरू पर्छन्। तपाईँले लेख्न सक्नुहुन्छ 4 नम्बरमा विश्वासको वरदान, चङ्गाइको वरदान र आश्चर्य गर्ने वरदानहरू, आश्चर्य काम गर्ने वरदानहरू है। यी चाहिँ शक्तिका वरदानहरू हुन्। दोस्रोमा हामीले हेरौँ शक्तिको वरदानमा विश्वासको वरदान, चङ्गाइको वरदान र आश्चर्य काम गर्ने वरदान चाहिँ शक्तिको वरदानभित्र पर्छ। यी शक्तिशाली वरदानहरू शक्तिको वरदानद्वारा नै अहिले मिराकल्स हुन्छ, चङ्गाइका सेवा हुन्छन्, ठुला ठुला शक्ति र सामर्थ्य कामहरू भइराखेका छन्। यो शक्तिका वरदानहरूले अपरेट गरेका, भरिएका र भरिनलाई उनीहरूले इच्छा गरे, पवित्र आत्माले भर्नुभयो, दिनुभएका छन्। उहाँहरूद्वारा यी कामहरू अहिले भइराखेका छन्। अर्को कुरा छ तेस्रो वर्गीकरणमा उच्चारण वा प्रेरणात्मक वरदानहरू भनेर भन्छन्, अथवा उच्चारण वा प्रेरणात्मक वरदान है। तेस्रो वर्गीकरण चाहिँ प्रेरणा दिने, उत्साह दिने, उत्साहका वरदान पनि भन्न सक्नुहुन्छ। अर्को शब्द यदि हामीले प्रयोग गर्नु हो भने उत्साहका वरदानहरू भनेर हामी यहाँ भन्न सक्छौँ। यसको लागि पहिलो छ अगमबानी है, अगमबानीको वरदान। दोस्रो चाहिँ अन्य भाषाहरूमा बोल्ने वरदान। तेस्रो चाहिँ अन्य भाषाहरूको अर्थ खोल्ने है। 4औंमा विश्वासको वरदान, 5औंमा चङ्गाइको र 6औंमा आश्चर्य कर्म गर्ने वरदान र 7औंमा चाहिँ अगमबानी, 8औंमा अन्य भाषा बोल्ने र 9औंमा अन्य भाषाको अनुवाद गर्ने अथवा अर्थ खोल्ने। यी 9वटा वरदानहरू जो चाहिँ तपाईँ र मेरो निम्ति दिएको छ। र 9वटा वरदानमा अथवा तेस्रो वर्गीकरणमा, तेस्रो विभाजनमा हामीले हेरेका थियौँ अगमबानीको वरदान र अन्य भाषाको उल्थाद्वारा हामीले सिर्फ उत्साह प्राप्त गर्छौँ, अगमबानीद्वारा उत्साह प्राप्त गर्छौँ, अन्य भाषाद्वारा हामी उत्साह पाउँछौँ, शक्ति र सामर्थ्य रिसिभ गर्छौँ र अन्य भाषाको अर्थ खोलाइद्वारा मण्डलीलाई चेतावनी र एउटा सन्देश सुनेर पनि हामी उत्साहित नै हुने गर्छौँ। त्यस कारणले गर्दाखेरि यी 3वटा वरदानलाई चाहिँ एउटा उत्साहका वरदान, प्रेरणाका वरदान भनेर भनिएको छ। यो क्याटेगोरीमा हामी
राख्न सक्छौँ। अब तपाईँले 3वटा वरदानहरूको अथवा 9वटा वरदानहरूको 3वटा मुख्य विभाजनहरू हामीले हेऱ्यौँ र 3वटा क्षेत्रहरूमा हेऱ्यौँ। 3वटा क्षेत्र शक्तिको प्रकाशको वरदान, शक्तिको वरदान र उत्साहका वरदान भनेर हामीले हेऱ्यौँ। प्रकाशको वरदानमा 3वटा बुद्धि, ज्ञान र आत्मा छुट्याउने, र शक्तिमा विश्वास, संगाई र आश्चर्य काम गर्ने शक्तिका वरदानमा, र प्रेरणा र उत्साह दिने वरदानमा चाहिँ अगमबानी, अन्य भाषा र अन्य भाषाको अर्थ खोलाइ भनेर हामीले हेऱ्यौँ। अब यी 3वटा विभाजनबाट अब हामी कर्मिक रूपमा यी वरदानहरूलाई कसरी चलाउने र यी वरदानहरू तपाईँमा कति शक्तिशाली हुने र कति शक्तिशाली नहुने भन्ने कुरा चाहिँ हामी भोलिको शिक्षाबाट सिक्नेछौँ। त्यस कारणले गर्दाखेरि आज म अझै पनि सिद्ध्याएको छैन। अनि यहाँनिर पावलले पहिलो कोरिन्थीको पुस्तकमा 12 अध्यायको 29 र 30 पदमा बडो चुनौती दिएका छन् तपाईँ र मलाई। यहाँनिर उनले भन्छन्, आत्मिक वरदानहरूका बारेमा एउटा अति महत्त्वपूर्ण बुँदाहरू उल्लेख गरेका छन् कि यहाँनिर उनले भनेका छन्, के सबै प्रेरितहरू हुन् र? किन तपाईँले यी कुराहरू बुझ्नुहुन्छ? यहाँनिर उनले भनेका छन्, के सबैजना प्रेरितहरू हुन् र? र दोस्रोमा भन्छन्, के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन् र? के सबैले विभिन्न भाषाहरूमा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन् र? है, परमेश्वरले हरेकलाई बेग्लै बेग्लै वरदानहरू दिनुहुन्छ र एकै व्यक्तिमा 9वटा वरदानहरूले भरिएका मानिसहरू प्राय संसारमा बेग्लै पाइन्छन्। तर असम्भव पनि छैन, परमेश्वरले एउटै व्यक्तिलाई 9वटा वरदानले पनि भर्न सक्नुहुन्छ, भरिन सक्छ त्यो व्यक्ति है। किनकि पावल आफै पनि यी 9वटा वरदानहरूले अपरेट गरिएका मान्छे थिए। उनमा 9वटा वरदानद्वारा उनी पवित्र आत्माद्वारा चलाइएका थिए। हुनसक्छ तपाईँमा 2वटा, 3वटा, 4वटा वरदानहरू हुनसक्छ, कसैमा 3वटा हुनसक्छ, कसैमा 2टा त हुन्छ, किनकि विश्वासको वरदान अटोमेटिकली सबैसँग हुन्छ। विश्वास नगरेको भएले प्रभुलाई चिन्ने पनि थिएन। तर दोस्रो वरदान हुन्छ उनीहरूमा कुनै न कुनै सेवकाई गर्नको लागि पवित्र आत्माले अन्य भाषा, चङ्गाई, आश्चर्य कर्म गर्ने र विभिन्न कुराहरूको वरदान दिएको हुन्छ है। यस कारणले गर्दाखेरि सबैलाई परमेश्वरले बेग्लै बेग्लै कामका लागि बेग्ला बेग्लै वरदानहरू दिनुहुन्छ भन्ने कुरा हामीले जहिले पनि हेक्का राख्नुपर्छ, जहिले पनि हामीले यो अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है। मण्डलीमा 2वटा 3वटा अगमवक्ता हुन सक्छन्, 8, 9, 10वटा पनि अगमवक्ताहरू हुन सक्छ। र हामी भोलि या पर्सिनी कोर्सीतिर हेर्नेछौँ, यहाँनिर एउटा अगमवक्ताको बिगेस्ट टिमै छ है। करिब 60-70 जनाको बाइबलमा एउटा अगमवक्ताको झुन्डाको बारेमा पनि बाइबलमा छ। यो कुरा हामी भोलि पर्सि हेर्नेछौँ है। अनि कारण हामी हुनसक्छ हामीलाई कुनै बेग्लै बोलावट हुनसक्छ, कसैलाई प्रेरितीय बोलावट हुनसक्छ, कसैलाई सेवकाईको वरदानहरूले पवित्र आत्माले भरिपूर्ण गरेको हुनसक्छ, कसैलाई 4वटा, 5वटा, 6वटा, 7वटा वरदानहरू हुनसक्छ र कसैमा 9का 9वटा वरदानहरू पनि हुनसक्छ। तर यहाँ हेर्नुहोस्, पावलले एकदमै च्यालेन्ज गरेका छन्, के सबैजना प्रेरितहरू हुन सक्छन् र? के सबैजना अगमवक्ता नै हुन सक्छन्? हुन् त? के यसरी काम चल्छ त? यसरी सेवकाई शक्तिशाली हुन्छ र भनेका छन्। भनाइको मतलब हामी हरेकका निम्ति फरक फरक वरदानले परमेश्वरले भर्न चाहनुहुन्छ, ताकि मण्डली निर्माण होस्, एउटा शरीर निर्माण होस् भन्ने परमेश्वर चाहना गर्नुहुन्छ। यदि तपाईँ र मेरो शरीरमा एउटै मात्र अङ्ग भइदिएको भए सायद हामी मानिस बन्ने नै थिएनौँ होला। तपाईँ र मेरो यहाँदेखि मुनि खुट्टासम्म टाउको मात्रै भइदिएको भए के हुन्थ्यो होला
है, हाम्रो शरीर पूर्णता हुने थिएन होला। यदि एउटै मात्रै अङ्ग हाम्रो शरीरमा भइदिएको भए हाम्रो शरीर पूर्ण पाउने थिएन होला। हाम्रो शरीरमा 209वटा हड्डीहरू पाइन्छ र धेरै अङ्गहरू मिलेर हाम्रो शरीर निर्माण भएको हुन्छ। यी सबैको बेग्ला बेग्लै कामहरू हुन्। जसरी मेरो टाउको छ, यसले पुरै मेरो शरीरलाई भित्र भएको रगतलाई छोपेको छ, नसालाई छोपेको छ र त्यस पछाडि त्यहाँ भएको मासुलाई र भित्र भएको पार्ट पुर्जाहरूको कभर चाहिँ छालाले गर्ने गर्छ। यदि तपाईँ र मेरो स्क्रिनमा छाला नहुने हो भने तपाईँ र मेरो नसाहरू है तानेर तलसम्म झुन्डिरहन्छ होला। तपाईँले रेडियोको खोल निकाल्नु भयो, मोबाइलको कभर फालिदिनु भयो भने तपाईँको मोबाइल धेरै दिन टिक्दैन पनि होला। ब्याट्री सधैँ खसेको खसै गर्नेछ। त्यहाँ भित्र भएका तारहरू लथालिङ्गै हुनेछन् र देखिनेछन् र राम्रो देखिँदैन। त्यस कारणले यो स्क्रिनले चाहिँ हाम्रो शरीरका सबै अङ्गको सुरक्षा गर्नको लागि यो स्क्रिनको काम हो। यो स्क्रिनले आफ्नो काम गरिदिनु पर्ने हुन्छ। अनि त्यहाँ भित्र भएका शरीरका 209वटा अङ्गहरू सुरक्षित हुन सक्छ। र त्यस पछाडि अब यो स्क्रिनले आफ्नो काम गर्यो र अब हाम्रो आँखाले हेरिदिनु पर्ने हुन्छ। तपाईँ दिमागले सोचिदिनु पर्यो, निर्धारण गर्नु पर्यो तपाईँ आज कहाँ जाने हो भनेर। अनि तपाईँको दिमागले एउटा सन्देश, एउटा योजना तयार पार्छ भने त्यो योजना सफल पार्नको निम्ति आँखाको एकदमै ठुलो भूमिका हुन्छ। आँखाले तपाईँले बनाएको योजनामा ज्योति दिने काम गर्छ। तपाईँ कहाँ जानुपर्ने हो त्यहाँ जानको लागि तपाईँलाई बाटोमा उज्यालो अथवा बाटो देखाइदिने काम गर्छ। अनि देखाएर मात्र हुँदैन, खुट्टाले तपाईँलाई हिँडेर सहायता गर्नुपर्छ। तपाईँको सिङ्गो शरीरलाई खुट्टाको भरमा हिँडेर तपाईँले जान चाहेको गन्तव्यमा पुग्नको लागि तपाईँको खुट्टाको सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। कतिजना अपाङ्गहरू हुन्छ, बिचारा हिँड्न सक्दैन, आँखाले हेरेर मात्र पुग्दैन, हिँड्नको लागि खुट्टा चाहिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो निम्ति यी सबैवटा वरदानहरूको व्यवस्था गरिएको हुन्छ ताकि ख्रिस्टको शरीर मण्डली निर्माण होस्। यी सबैहरू वरदानहरू मिलेर मण्डलीमा शक्ति र सामर्थ्य काम होस् भनेर परमेश्वरले हरेकलाई फरक फरक वरदानहरू दिनुहुन्छ। कसैलाई प्रेरितीय अभिषेक गर्नुभएको छ, कसैलाई अगमवक्ताको अभिषेक छ, कसैलाई शिक्षकको अभिषेक छ, कसैलाई प्रचारकको अभिषेक छ भने कसैलाई चाहिँ आश्चर्य कर्म गर्ने वरदान छ, कसैलाई अन्य भाषा बोल्ने र अन्य भाषाको अर्थ खोल्ने, कसैलाई निको पार्ने, चङ्गाइका वरदानहरू छन्। यी सबैजनाले आफ्नो वरदानहरू प्रयोग गरेर मण्डलीमा जागृति ल्याउने काम गर्ने हो। आत्माहरू परमेश्वरको राज्यमा जित्ने काम हो र परमेश्वरको महिमा गर्नको लागि यी सबै वरदानहरू हरेकलाई बाँडिएका दिएका हुन्छन्। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले पाएको वरदानमा हामी सन्तुष्ट रहनु पर्दछ र अझ उत्कृष्ट वरदानहरूको लागि चाहना गर्ने, इच्छा गर्ने कुरा छँदैछ है। परमेश्वरले हरेकलाई बेग्ला बेग्लै वरदानहरू दिनुहुन्छ। एकै व्यक्तिमा 9वटा वरदानहरू पनि हुनसक्छ, नहुन पनि सक्छ। अनि अर्को कुरा 12मा पनि, पहिलो कोरिन्थी 12 अध्यायमा छ, पवित्र आत्मा एउटै हो तर उहाँका वरदानहरू चाहिँ 9वटा हो। हालेलुया। यो कुरा हामीले बुझ्नु जरुरी हुन्छ। हालेलुया, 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 हालेलुया। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माको वरदानहरू यसरी हामीले बुझ्यौँ भने तपाईँ र म अझ शक्ति सामर्थ्य हुनेछौँ। अर्को कुरा, हामीले पवित्र आत्माको बप्तिस्मा पाउँदाखेरि सबै वरदानहरू पाइँदैन, आउँदैन पनि प्रियहरू। हालेलुया। वरदानहरू आउँदैन, यो कुरा पनि तपाईँलाई याद गर्नुपर्छ। पवित्र आत्माको बप्तिस्मा हुँदा हो हामीले शक्ति पाउँछौँ, सामर्थ्य पाउँछौँ, अन्य भाषाको वरदानहरू पाउँछौँ, हामी
परमेश्वरको डर र भयका कुराहरू हामीमा उत्पन्न हुन्छ। तर हामी पवित्र आत्माको वरदानहरू, पवित्र आत्माको बप्तिस्मा पश्चात तपाईँले रोज्दै गरेको, तयारी पारेको र तपाईँलाई परमेश्वरले बोलावट गरेको क्षेत्रमा चाहिने वरदानहरू तपाईँले माग्नुभयो भने परमेश्वरले 100% ग्यारेन्टीका साथ भन्छु दिनु नै हुनेछ। हालेलुया। पावल भन्छन् आत्मिक वरदानहरूको अभिलाषा राख भनेर दिएको अर्ती ध्यान दिनुहोस्। यदि तिनीहरूले 9वटा वरदान पाएको भए पावलले अझ यो अर्ती नै दिने थिएनन् होला जस्तो मलाई लाग्छ। तपाईँलाई पनि कस्तो लाग्छ? यदि उनीहरूले टाउकोमा हात राखेर पावलले प्रार्थना गरे कोरिन्थीकोमा अनि यता इफिससको मण्डलीमा, तिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाए। यदि पवित्र आत्माको बप्तिस्मा पाउन साथ 9वटा वरदान उनीहरूले रिसिभ गर्ने भए, यहाँनिर पावलले उनीहरूलाई फेरि एउटा पत्र लेखेर तिमीहरूले पवित्र आत्माका वरदानहरू पाउनको लागि उत्साह दिने थिएनन्। पवित्र आत्माको वरदानको प्राप्त गर्नको लागि तिमीहरू प्रभुसँग प्रार्थना गर भन्ने थिएनन् होला, अर्ती दिएनन् थिएन होला। अभिलाषा राख, उत्कृष्ट वरदानहरू पाउनको लागि इच्छा गर, प्रार्थना गर, अर्ती दिएका छन्। यी अर्ती र दिएको प्रार्थनामा माग्न दिएको सुझावले हामीले के कुरा बुझ्नुपर्छ भने पवित्र आत्माको वरदानहरू, पवित्र आत्माको बप्तिस्मा हुँदैमा हामी 9वटा वरदान पाउँदैनौँ। हामी कर्मिक रूपमा प्रभुसँग समय बिताउँदै उहाँको आत्माको अभिषेकको भरपुरितामा माग्दै जानु पर्ने हुन्छ। पहिलो कोरिन्थी 12:11 भन्छन् तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। पहिलो कोरिन्थी 12:11 छ। त्यस कारणले गर्दा हामीले माग्नुपर्छ। पवित्र आत्माको बप्तिस्मा पाउनेहरूलाई उहाँले इच्छा गर्नु भए अनुसार दिनुहुन्छ भनेको है। फेरि यो वरदान चाहिँ फेरि पवित्र आत्माको बप्तिस्मा पाउनेहरूका लागि मात्रै हो है। किनकि तपाईँ कतिजना पवित्र आत्माको विरोध गर्ने व्यक्तिहरू सायद यहाँ त छैनन् होला, तर संसारमा धेरै हुनुहुन्छ जो पवित्र आत्माको कामहरूमा शङ्का गर्छन् र विरोध जनाउँछन्। उनीहरूका लागि पटक्कै पनि होइन। पवित्र आत्माको वरदान चाहिँ तिनीहरूका निम्ति हो जसले पवित्र आत्मा अनि आगोको बप्तिस्मा रिसिभ गरेका परमेश्वरका छोरा र छोरीहरूका लागि पवित्र आत्माका यी वरदानहरू हुन्, जसले पवित्र आत्माको वरदान पाएको छ। जसले अन्य भाषाका वरदानहरू पाएका छन्, जसले पवित्र आत्माको भरपुरिताको जीवन जिएको छ, आज ती व्यक्तिहरूका लागि हालेलुया यी वरदानहरूको व्यवस्था बाइबलमा गरिएको छ। हालेलुया। त्यसैले 7 पदमा सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ पनि यहाँनिर भन्छन् पावलले। हालेलुया। 11 पवित्र आत्माको बप्तिस्मा पाउनेहरूलाई इच्छा गर्नु भए अनुसार दिनुहुन्छ। र 12:7 पदले भन्छ सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। पवित्र आत्माको काम तपाईँ र मेरो जीवनबाट मण्डलीमा प्रकटीकरण हुनुपर्छ भनेको मतलब देखिनु पर्यो, होस् भनेर, देखियोस् भनेर नै पवित्र आत्माले तपाईँलाई भर्ने हो। तपाईँबाट अगमबानीको सेवकाई देखियोस् भनेर अगमबानीको वरदान दिएको हो। अझै पनि बुझ्नुहुन्न? अगमवक्ताको अगमबानी वरदान तपाईँलाई किन दिएको छ? ताकि प्रभुको आत्माका कामहरू मण्डलीमा प्रकटीकरण होस् भनेर पवित्र आत्माले तपाईँ र मलाई भरेको हो। अर्को भाषामा भन्ने हो भने मण्डलीमा पवित्र आत्माको शक्ति र सामर्थ्य सेवकाई तपाईँको जीवनबाट सुरुवात भएको
पवित्र आत्मा चाहनुहुन्छ आत्माका कामहरू मण्डलीमा प्रकट हुनुपर्छ, चिन्ह र चमत्कारहरू प्रकटीकरण हुनुपर्छ, आश्चर्य कामहरू हुनुपर्छ, सङ्घाइको कामहरू हुनुपर्छ, मानिसहरूले उत्साह पाउनुपर्छ, वचनको रेभुलेसन उनीहरूले पाउनुपर्छ, वचन प्रचारद्वारा मण्डलीले उत्साह पाओस् भनेर पवित्र आत्माका वरदानहरू तपाईँ र ममा प्रकटीकरण भएका हुन्। तपाईँ र हामीले यी कुराहरू कहिले बुझ्ने, कहिले हामी भरिने, कहिले हामीले यी कुराहरू मण्डलीमा प्रकट गर्ने? अन्य भाषाहरूमा शङ्का गर्नुहुन्छ, पवित्र आत्माको आश्चर्य कर्महरूमा शङ्का गर्नुहुन्छ, पवित्र आत्माका कामहरू जब मण्डलीमा प्रकटीकरण हुन्छन् अनि तपाईँ विरोध गर्नुहुन्छ, त्यसको विरुद्धमा खडा हुनुहुन्छ भने मण्डलीले कसरी पाउने शक्ति र सामर्थ्यका? पवित्र आत्माका कामहरू निरन्तर प्रकटीकरण होस् भनेर नै पवित्र आत्माका 9वटा वरदानहरू हामीलाई दिएको हुन्छ। हालेलुया। यी वरदानहरू हाम्रै फाइदाको लागि हुन् र यिनै 9वटा वरदानहरू परमेश्वरकै हुन् भने यी वरदानहरू प्रयोग गर्ने व्यक्ति चाहिँ विश्वासीहरू हुन् र यी हाम्रा निम्ति हुन्। यो कुरालाई पनि ख्याल गर्नुहोस्। 9वटा वरदान यी परमेश्वरकै हुन्। यसको प्रयोगकर्ता, यो पाउने हक भएका व्यक्तिहरू चाहिँ पवित्र आत्माले भरिएकाहरू हुन्। पवित्र आत्माको बप्तिस्मा पाएका विश्वासीहरू चाहिँ यसको प्रयोगकर्ता हुन्। यो पाउने हक र दाबी गर्न पाउनेहरू परमेश्वरका छोरा हुन्, विश्वासी हुन्, जसले येशू प्रभुलाई विश्वास गर्ने, पानीको बप्तिस्मा लिएकाहरू, परमेश्वरको डर र भयमा जिउने, वचनमा आफ्नो जीवन जिउनेहरू चाहिँ यी 9वटा वरदान पाउने योग्यका र प्रयोगकर्ता चाहिँ तिनीहरूका लागि हो। आज यी मण्डलीका लागि हो। अब यीहरू विश्वासका निम्ति, यो आमाहरूका निम्ति, यो जवानहरूका निम्ति हो, यो साना भाइ बहिनीहरू जो प्रभुको डर र भयमा रहेर सेवकाई गर्न चाहने हरेकका निम्ति पवित्र आत्माका आश्चर्य कर्महरू र कामहरू प्रकटीकरण भएका हुन्। हालेलुया, हालेलुया। यी वरदानहरूका सञ्चालक विश्वासीहरू हुन्, विश्वासीहरू नै हो। भन्नुहोस्, यी 9वटा वरदानको सञ्चालक मेरो मण्डली हो, म हुँ भनेर विश्वास गर्नु नै जरुरी छ। यहाँ बुझ्नुपर्ने कुरा के छ? यी जति हुँदैनन् अथवा जति भन्ने होइन, यहाँनिर व्यवहारिक पक्ष त्रुटिपूर्ण हुन्छ हो। यहाँ गल्ती हुँदैनन् भन्ने कुरा होइन, मैले भन्न खोजेको गल्ती हुँदैन भन्ने, त्रुटि हुँदैन भन्ने कुरा हुँदैन। अब 9वटा वरदानहरू तपाईँले हामी चलाउँछौँ हो। 9वटा वरदान भएका मान्छेहरूले कहिले पनि गल्ती गर्दैनन्, कहिले पनि उनीहरू त्रुटि गर्दैनन्, भुलहरू हुँदैन भन्ने होइन। व्यवहारिक पक्ष अलवेज गोज टु प्रब्लम र त्रुटिपूर्ण नै हुने हुन्छ है। व्यवहारिक पक्ष जहिले पनि त्रुटिपूर्ण नै हुने हुन्छ, तर यसको सही समीक्षा गरिनुपर्छ है। हामीले करेक्सन गर्न सिक्नुपर्छ। व्यवहारिक पक्ष अलवेज त त्रुटिपूर्ण हुन्छ, कमजोरी हुन्छन्। व्यवहारमा गर्दै जाँदा हामीले कतिपय कुराहरू गल्ती र त्रुटिहरू हुन सक्छ। तर पानीको मुहान शुद्ध भए तापनि है, जब त्यो पानी हाम्रो घरमा ल्याउँदा दूषित पनि हुन्छ। एउटा इक्जाम्पल मैले दिएको है। अब पानीको कमजोरी होइन, पानी शुद्धै हो, पिउनुको लागि एकदमै शुद्ध पानी नै बनाइएको हुन्छ। तर त्यो पानी चाहिँ घरसम्म ल्याउँदा त्यो पानी पिउने नलायकको पनि हुनसक्छ, तपाईँले पिउन लायकको पनि भेटाउनुहुन्न होला। तर पानीको कमजोरी होइन, यो मुहान शुद्ध छ, तर त्यो पानीमा अथवा पाइपमा भएको खियाले गर्दाखेरि त्यहाँबाट बग्ने पानी चाहिँ दूषित अथवा पिउन नसकिने दूषित पनि हुन सक्छ। यो पवित्र आत्माको भराई र चलाउने व्यक्तिको जीवनबाट निर्भर रहन्छ जहिले पनि है। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई बडो ख्याल गर्नुपर्छ। तपाईँ प्रयोगकर्ता हो, तपाईँ वरदानले भरिएको मान्छे चाहिँ पवित्र आत्माको नियन्त्रणमा र डर र भयमा यदि तपाईँले गर्दै हुनुहुन्छ भने साँच्चीकै तपाईँले
परमेश्वरको आत्माका 9वटा वरदानहरू तपाईँमा धारिला र तेजिला भएर काम गर्नेछन्। तपाईँ शुद्ध जीवन जिउनुहोस्, पवित्र जीवन जिउनुहोस्, परमेश्वरको डरमा जीवन जिउनुहोस्। परमेश्वरको भयमा तपाईँले जीवन जिउनु भयो भने 9का 9वटा वरदानहरू धारिला र तेजिला र दुईधारे तरवारको रूपमा तपाईँको जीवनबाट परमेश्वरले काम गर्नुहुनेछ। हालेलुया, हालेलुया। त्यसैले वरदानहरू पनि चलाउने मानिसहरूमा भर पर्छ। त्यो मान्छे कति इमान्दारी छ, कति परमेश्वरको डरमा छ, कति परमेश्वरको भयमा छ, दशांश इमान्दारी दिन्छ कि दिँदैन, वचन पढ्छ कि पढ्दैन, उपवास बस्छ कि बस्दैन, प्रार्थना गर्छ कि गर्दैन, झुट बोल्छ कि बोल्दैन, उसको मुखबाट शुद्ध र अशुद्ध कुराहरू निस्किन्छ। यी सबै कुरा त्यो वरदान चलाउने व्यक्तिमा निर्भर रहन्छ। ऊ कति आफैलाई संवेदनशील छ, ऊ कति पवित्र आत्माप्रति डरमा छ, ऊ कति पवित्र आत्माको भयमा जिउँछ भन्ने कुरा त्यो व्यक्तिमा निर्भर रहन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी यी कुरालाई बडो ख्याल गर्दै अगाडि बढ्नु जरुरी म यहाँनिर देख्दछु। हालेलुया, हालेलुया, हालेलुया। अब भोलि हामी हेर्नेछौँ वरदानहरू किन प्रभावकारी हुँदैनन् है। वरदानहरू तपाईँ र मेरो जीवनबाट किन प्रभावकारी सेवकाई भइरहेको छैन। चङ्गाईको वरदान पाउनेहरूको चङ्गाईको वरदान तपाईँको जीवनबाट किन शक्तिशाली भइराखेको छैन। अगमबानी गर्ने अगमवक्ताको वरदान पाएकाहरू अगमबानी किन शक्तिशाली भएको छैन। यी कुराहरू पनि हामी भोलि हेर्नेछौँ। किनभने वरदान तब शक्तिशाली हुन्छ जब तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण कार्यहरू देखिन्छ। त्यस कारणले गर्दा यी बुँदाहरू पनि हामी भोलि हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि भोलिको शिक्षा पनि तपाईँले नछुटाइदिनुहोस् भन्ने म चाहना गर्छु। आउनुहोस् आज हामी अन्तिम गर्नेछौँ। हालेलुया। अब हामी अन्तिम गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यहाँनिर जतिजना तपाईँका छोरा छोरीहरू हुनुहुन्छ, पवित्र आत्मा तपाईँको आत्माले निरन्तर भर्दै जानुहोस्। पवित्र आत्माको शक्ति र सामर्थ्य कामहरू यी छोरी र छोराहरूको जीवनबाट निरन्तर रूपमा भइराखेको होस् भनिकन म प्रार्थना गर्छु। प्रभु, यी वरदानहरू तपाईँले हाम्रो लागि दिनुभएको छ। यी वरदानहरूको प्रयोगकर्ता हामी नै हौँ। यी वरदानहरू प्रभु खिया नलागेका, धारिला र चम्किला भएका हुन्, ताकि वरदानहरू क्रियाशील भएका हुन्, निष्क्रिय होइन। प्रभु आज क्रियाशील भएका हुन्, शक्तिशाली भएका हुन् र सामर्थ्य भएका हुन्। प्रभु, यी कुराहरूलाई, यी हतियारहरूमा जङ लाग्ने र खिया लाग्ने नपाओस्। प्रभु, तपाईँको आत्माले निरन्तर यी भाइ बहिनीहरूलाई प्रज्वलित पार्नुहोस्। तपाईँको आत्माका शक्तिले, सामर्थ्यले भरिपूर्ण गर्दै जानुहोस्। यी आत्माको शक्ति र सामर्थ्य एक महिमादेखि अर्को महिमामा लैजानुहोस्। प्रभु, धन्यवाद प्रभु यी सबै कुराको लागि। प्रभु, अब हामी छुट्टिँदछौँ। प्रभु, यो शिक्षा वचन तपाईँका 9वटा वरदानहरूको लागि धन्यवाद। सेवकाईका 5वटा वरदान र आत्माका 9वटा वरदानको लागि धन्यवाद। यी सबै तपाईँले हाम्रो निम्ति दिनुभएको छ। प्रभु, तपाईँको सेवामा लाग्नेहरूका लागि, पवित्र आत्माको बप्तिस्मा पाएकाहरूका लागि, पवित्र आत्मामा सेवकाई गर्नेहरूका लागि आज तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छौँ। निरन्तर चाहना गर्नेहरूलाई प्रभु दिनुहोस्, यी बाँडिदिनुहोस् प्रभु सबै तपाईँका छोरा छोरीहरूमा, ताकि छोरा छोरीहरूले यी वरदानहरू प्रयोग गरेर तपाईँको सेवामा समर्पित हुन सकुन्। मण्डलीमा जागृति आओस्, जवानहरूमा जागृति आओस्, आमाहरूमा जागृति आएको होस्। प्रभु, हालेलुया प्रभु, धन्यवाद प्रभु सबै कुराको लागि। अब छुट्टिन्छौँ। तपाईँ परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह अनि पवित्र आत्माको संगति अनि सहभागिता प्रभु तपाईँको दोस्रो आगमनको प्रतीक्षा गरेर संसारभरि छोडेर रहेका तपाईँका छोरा छोरीहरूको साथमा यसै गरी सदा सर्वदा भइरहोस्। येशू प्रभुको नाममा आशिष माग्छु। आमेन। हालेलुया।
ओके, तपाईँको केही विषयहरू छ भने मलाई प्राइभेटली लेख्न सक्नुहुनेछ। धन्यवाद सुनिदिनु भएको लागि। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।